नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 10 गते आइतबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा धर्म देशना सुन्नको निमित्त सुनाउनको निमित्त उपस्थित भइसकेका छौं। देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने जति पनि श्रद्धालु उपासक उपासिका सधर्म प्रेमी महानुभाव हुनुहुन्छ उहाँहरूलाई आजको यो बिहानी पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई आजको चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका, अब हिजोसम्म हामीले 2 दिनसम्म चाहिँ उपोषित कर्म देशना र गुरु पूर्णिमाको विषयमा हामीले देशना गर्यौं र आजदेखि फेरि हामी मिलिन्द प्रश्न नामक ग्रन्थलाई नै हामी अगाडि सार्दै छौं र भगवान बुद्धको विभिन्न विषयहरूमाथि दुविधायुक्त प्रश्नहरू, जसलाई मेन्दक प्रश्न भनेर भनिन्छ, ती मेन्दक प्रश्नहरूको बारेमा मिलिन्द राजाले नागसेन भन्तलाई सोध्नु भएको प्रश्नहरूको उत्तर नागसेन भन्तेले दिँदै आउनु भएको थियो र मिलिन्द राजा जस्तो एउटा तार्किक राजालाई पनि मनमा सन्तुष्ट हुने गरी, त्यस्तै गरी दुविधाहरूलाई निर्मूल हुने गरी, शंका उपशंका र आशंकाहरूलाई पनि निरोध हुने गरी नागसेन भन्तेले उत्तर दिँदै आउनु भएको कुरा त तपाई हामी सबैलाई थाहा भएकै विषयवस्तु भयो। आज यो बुद्ध लाभान्तराय, बुद्धको लाभमा अन्तराय विषयको प्रश्न चाहिँ मिलिन्द राजाले सोध्नुहुन्छ। तपाई हामीलाई पहिला यो कुरा जानकारी गराउँ कि बुद्ध शासनमा प्रवचित जीवनमा, यानी कि भगवान बुद्ध प्रमुख संघहरूको जीवन यापन गर्नको निमित्त भगवान बुद्धले 4वटा विषयलाई प्रमुखतामा राख्नु भएको छ। यो चाहिँ आधारभूत आवश्यकता हो। यी 4वटा विषयलाई के भनिन्छ त भन्दाखेरि चतुप्रत्यय भनेर भनिन्छ। पहिला यो कुरा नै तपाईहरुलाई जानकारी गराउनुपर्छ, अनि मात्रै तपाईले बुझ्नुहुन्छ हैन। र भगवान बुद्ध त्यतिबेला भिक्षाटन जानुहुन्छ हैन। श्रद्धालु उपासक उपासिकाहरूको भिक्षाबाट श्रमण जीवनहरूको जीविका यापन हुन्छ। त्यो भनेको माने के हो त भन्दाखेरि चतुप्रत्यय 4वटा यस्ता विषयहरू जसले श्रमण भिक्षुहरूको जीवनलाई सञ्चालन गर्नको निमित्त त्यसले टेवा दिइरहेको हुन्छ, आधार दिइरहेको हुन्छ। त श्रमण भिक्षुहरू, भगवान बुद्ध प्रमुख श्रमण भिक्षुहरू नै घर गृहस्थीमा बस्नेहरूको जस्तो कामकाज गरेर त्यस्ता चीजहरूलाई कमाएर जीविका यापन त गर्दैन। त श्रमण भिक्षुहरू चाहिँ भिक्षा मागेर अरूको लागि पुण्य होस्, अरूको लागि पुण्य कमाउन दिएर जीविका यापन गर्दछ।
यहाँनिर यो कुरा मैले चाहिँ यो मिलिन्द्र प्रश्नमा चाहिँ यो चतुप्रत्ययको विषयमा कुरा आउने भएको कारणले अनि तपाईहरुले चतुप्रत्यय भनेको थाहा भएन भने हैन, चतुप्रत्यय भनेको कसरी चाहिँ प्रदान गरिन्छ भन्ने कुरा थाहा भएन भने चाहिँ अनि अलि अप्ठ्यारो होला भनेर मैले यो कुरालाई उठाएको। भगवान बुद्ध स्वयं पनि भिक्षाटन जानुहुन्थ्यो। शहर शहर नगर नगर धर्म प्रचारको सिलसिलामा गाउँ गाउँमा हैन जानु हुँदाखेरि भगवान बुद्ध स्वयं पनि पात्र धारण गरेर भिक्षाटन जानुहुन्थ्यो। कहिले यता कहिले उता भगवान बुद्धले आज कसलाई उपकार गरौं, कुन गाउँमा गएर भिक्षाटन गरौं, कुन नगरमा गएर भिक्षाटन गरौं, कुन शहरमा गएर भिक्षाटन गरौं, भगवान बुद्धले ती सम्पूर्ण कुराहरू हेरेर भिक्षाटन जानुहुन्थ्यो। र दाताहरूले पनि श्रद्धा राखेर श्रमण भिक्षुहरूलाई चतुप्रत्यय दान गरिन्छ। चतुप्रत्यय, चतु भनेको चार, प्रत्यय भनेको विषयवस्तुहरू। अब बुद्ध शासनमा चतुप्रत्यय भनेको के हो त भन्ने कुरालाई नै म एक एक गरेर भन्दै जान्छु, तपाईहरु याद गरेर राख्नुस् होला है। चतुप्रत्ययमा सबभन्दा पहिलो आउँछ चीवर। के आउँछ? चीवर। चीवर भनेको श्रमण भिक्षुहरूले लगाउने वस्त्र। अब वर्षावास बस्दाखेरि वर्षावास चीवर भनेर चतुप्रत्यय दान गर्दाखेरि चीवर पनि वर्षावास चीवर हुन्छ। त्यो चीवर महत्त्वपूर्ण चीवर हो, वर्षावास चीवर भनेर। जुन भिक्षु वर्षावास बसिन्छ त्यो भिक्षुको लागि वर्षावास सजिलैसँग बिताउन सकोस्, धर्म कर्ममा आफ्नो हैन समय सजिलै बिताउन सकोस्, सधर्म चिरस्थायीको लागि केही योगदान पुर्याउन सकोस् भनेर दाताहरूले भिक्षुहरूलाई चीवर दान गर्छ। वर्षावास चीवर भनेर भनिन्छ। र भिक्षुहरूले पनि त्यही चीवरलाई धारण गरेर धर्म प्रचार गर्छ, धर्मको अभ्यास गर्छ। त्यसैले दाताहरूको लागि यो वर्षावास चीवर दान गर्ने दाताहरूको लागि धेरै आनिशंस प्राप्त हुन्छ। यो भिक्षुले, जुन भिक्षुले वर्षावास 3 महिना बस्दाखेरि धर्म विनय अनुसार उसले जति पनि कार्यहरू गर्छन् त्यो कार्य त्यो चीवर धारण गरेर गर्ने भएको कारणले त्यो चीवर दान गर्ने दातालाई त्यसको पुण्यको अंशको भाग लागिहाल्छ कि। किन त भन्दाखेरि दाताहरूको चीवरलाई धारण गरेर त्यो भिक्षुले 3 महिनासम्म वर्षावास बस्दाखेरि दानशील भावना, शील समाधि प्रज्ञा हैन बुद्ध शासन चिरस्थायीको लागि, बहुजन हित बहुजन सुखको लागि उसले विभिन्न शासनिक कामहरू गरेको हुन्छ। त्यो शासनिक काम गरे बापत भिक्षु स्वयंलाई पनि पुण्य लाग्छ र जसले चीवर दान गरेको छ त्यो दातालाई पनि त्यो पुण्यको अंश लाग्दछ। त घर गृहस्थीमा बसेर पुण्य कमाउने भनेको विभिन्न तरिकाहरू हुन्छन्। बिहारमै गएपछि मात्रै पुण्य लाग्छ भन्ने पनि होइन। जसरी गएपछि लाग्छ त्यो पनि सही हो, तर नगएको पनि कसरी पुण्य आर्जित गर्ने भन्ने विषयलाई पनि जान्न आवश्यक छ। तपाईले चाहिँ बुद्ध शासनिक काम गर्ने भिक्षुहरूलाई केही दान गरिराख्नु भयो भने त्यो भिक्षुले जति जति पुण्य सञ्चित गर्छ, शासनिक काम गर्छ, त्यसको त भागीदार तपाई पनि हो नि। किन त भन्दाखेरि तपाईको केही भूमिका रहन गयो त्यहाँ। त्यो भिक्षुको शरीरमा धारण गरेको त्यो चीवर वस्त्र नै तपाईले दान गर्नुभएको, त्यही चीवरलाई प्रयोग गरेर उसले जति पनि कामहरू गर्दै जान्छ, कुशल पुण्य सञ्चित गर्दै जान्छ, त्यसको अंश त तपाईलाई पनि लाग्छ। किन लाग्दैन? आँखाले हेरेर हातले लिएर लिने होइन नि पुण्य भनेको त। यो त हृदयले, तपाईको कर्मले, तपाईको धर्मले प्राप्त हुने हो नि यो पुण्य भने, हैन? त्यसैले सबभन्दा पहिलो चतुप्रत्ययमा 1 नम्बरको के हो त भन्दाखेरि भिक्षु श्रमण जीवनको चतुप्रत्ययको 1 नम्बरको चीवर वस्त्र।
यो चिवर वस्त्र भनेको यस्तो जुन हामी भिक्षुहरूले धारण गरेका हुन्छौँ, जसको यो चिवर जुन सिलाउँदाखेरि पुरा खेत जस्तो उर्वरा भूमि भन्छ यसलाई। के को उर्वरा भूमि त भन्दाखेरि जस्तै एउटा किसानले आफूसँग भएको राम्रो बिउलाई राम्रो भूमिमा बीजारोपण गरियो भने त्यो किसानले सन्तुष्ट हुने गरी त्यो बीजारोपणबाट प्रतिफल पाउँछ। यदि आफूसँग भएको एउटा उत्तम जातको बिउलाई मसँग त उत्तम जातको बिउ छ, म जता भए पनि रोपेर त्यो फलाइहाल्छु नि भनेर खेतमा नगइकन, एउटा उर्वरा भूमिमा नगइकन जस्तो पायो त्यस्तै खेतमा या बाटोमा रोपेर त त्यो बिउले प्रतिफल त दिन सक्दैन, हैन? त्यसैले उत्तम बिउलाई उत्तम जातको खेतमा बीजारोपण गरिन्छ किसानले धेरै आनिशंस प्राप्त गर्नको निमित्त, हैन? किसानको लागि बिउ मात्र भएर पुगेन, खेत पनि चाहियो। त्यसरी नै सुख शान्ति पुण्य आर्जित गर्न चाहने, मार्गफल निर्वाण धर्मलाई सञ्चित गर्न चाहने ती व्यक्तिहरूले पुण्य रूपी बिउ कहाँ रोप्ने त भन्दाखेरि यो चिवर वस्त्र जुन छ, यो अरहन्तहरूको ध्वजा, यसमा चाहिँ पुण्य रूपी बीजारोपण गर्ने उर्वरा भूमि समान यो चिवरमा हामीले पुण्य सञ्चित गर्न सक्नुपर्छ। अनि मात्र आफूले गरिएका कामहरूमा सन्तुष्ट हुने गरी आनिशंस प्राप्त हुन्छ, प्रतिफल प्राप्त हुन्छ। काम त त्यही गर्ने हो, परिश्रम पनि त्यही गर्ने हो, समय पनि त्यति नै लाग्ने हो, तर एउटा बिउलाई राम्रो उर्वरा भूमिमा बीजारोपण गरेर समय बिताउने, परिश्रम गर्ने र कार्य गर्ने मा जति आनिशंस प्राप्त हुन्छ त्यति आनिशंस त तपाईको उर्वरा भूमि नभएको ठाउँमा, बाटोमा ढुङ्गा सुङ्गा मिसिएको ठाउँमा त्यो रोपेर सन्तुष्ट हुने गरी आनिशंस प्राप्त गर्छु भन्नुहुन्छ भने त्यो तपाईहरूको भ्रम मात्रै हुन सक्छ है। जस्तै तपाईको धान रोप्नु पर्यो, कहाँ रोप्ने? उर्वरा भूमिमा रोप्ने। म खेतैमा होइन, म त बालीमा रोप्दिन्छु, म त बाटोमा रोप्दिन्छु, म त्यति नै परिश्रम गर्छु, म त्यति नै बिउहरू छर्छु, म त्यत्तिकै समय दिन्छु भन्दैमा जुन तपाईले रोज्नु भएको जुन भूमि, त्यो भूमि उर्वरा भएन भने तपाईको बिउ उत्तम जात भए पनि आनिशंस कस्तो प्राप्त गर्नुहुन्छ तपाई आफै ठान्नुस्। यस्तो हो यो। त्यसैले यो चिवर भनेको चाहिँ पुण्य रूपी बिउ, पुण्य छर्ने भूमि। त्यसैले त्रिलोकमा चाहे सत्व प्राणीहरू होस्, चाहे मनुष्यहरू होस्, चाहे देवताहरू होस्, चाहे ब्रह्माहरू होस्, जो कोहीले पनि महान आनिशंस प्राप्त गर्न चाहन्छन् भने पुण्य रूपी बीजारोपण गर्ने उर्वरा भूमि भनेको यो चिवर वस्त्र हो रे कि चिवर वस्त्र। त्यसैले यो वस्त्रलाई पनि खेत जस्तो सिलाएको हुन्छ, त्यत्तिकै सिलाएर भिक्षुहरूले सिउँदैन। यो खेत जस्तो हुन्छ, यो काटेर हैन धुजा यो बनाएर यहाँ चाहिँ यो खेतको आली हैन ड्याङहरू मिलाएको जस्तो गरी त्यो सिलाउनु पर्छ। यो सबैलाई त्यो सिलाउन आउँदैन। अब सूचीकारहरूले त अब अलिकति सबै कुराहरूको मापदण्डहरू थाहा पायो भने त उहाँहरूले पनि सिलाउन सक्नुहुन्छ। तर यो चिवर सिलाउँदाखेरि त्यस्तो मापदण्डहरू चाहिँ त्यसमा सम्पूर्ण चाहिँ पुरा गर्नुपर्छ। अनि मात्रै यो चिवर चाहिँ के हुन्छ, अरहन्तहरूको ध्वजा हुन्छ। यो चिवरमा अरहन्त हुने सामर्थ्यता हुन्छ के, ऊर्जा हुन्छ, शक्ति हुन्छ के। त्यसैले चाहिँ जो कोहीलाई पनि पुण्यको भाग दिन सक्ने क्षमता यो चिवरमा हुन्छ। त्यसैले भगवान बुद्धले चाहिँ संघको स्थापना गर्नुभयो।
प्रत्यक्ष रूपमा बुद्ध यो संसारमा नभए पनि बुद्धले देशना गर्नुभएको धर्मलाई आफ्नो काँधमा बोकेर बहुजन हित बहुजन सुखको निमित्त चारिका गर्ने सङ्घको स्थापना गर्नुभयो भगवान बुद्धले। आज 2500-2600 भयो, तैपनि भगवान बुद्धको बुद्धकालीन अवस्थामा जस्तो, यद्यपि बुद्धको शरीरलाई हामीले प्रत्यक्ष नदेखे तापनि उहाँको धातुलाई हामीले दर्शन गर्न पाइरहेका छौँ। उहाँको शिष्य भिक्षुहरूलाई श्रमणहरूलाई हामीले दर्शन गर्न पाएर भगवान बुद्धको कमीलाई हामीले केही हदसम्म भए पनि निवारण गर्दैछौँ र भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई जस्ताको तस्तै हामीले सुन्न पाएका छौँ, जस्ताको तस्तै धारण गर्न पाइरहेका छौँ, अभ्यास गर्न पाइरहेका छौँ। यो कसको अनुभव त भन्दाखेरि यो चिवरको हो नि त। यो चिवर भएको भएन भने सङ्घ पनि रहँदैन। चिवर भएसम्म होइन, चिवर वस्त्रले चाहिँ सङ्घहरूलाई पनि सुरक्षा गर्छ नि त। त्यसैले बुद्ध शासनको चिरस्थायीको लागि अति आवश्यक यो वस्त्र, जसलाई चिवर भनिन्छ, चतुप्रत्ययमा श्रद्धालु दाताहरूले दान गर्ने क्रममा चारवटा विषयलाई आधारभूतको रूपमा चाहिँ दान प्रदान गरिन्छ। पहिलो नम्बरमा चिवर। अब वर्षावास 3 महिना बस्दाखेरि दान गर्ने चिवर, वर्षावास चिवर, त्यो पनि साह्रै महत्त्वपूर्ण छ। अरू बेलामा दान गरेको चिवर पनि साह्रै महत्त्वपूर्ण छ। र वर्षावासमा साह्रै किन महत्त्वपूर्ण हुन्छ त भन्दाखेरि अरू समय भन्दा पनि वर्षावासको समयमा भिक्षुहरूले धेरै धर्म विनयलाई पालन गरेर श्रमण जीवनलाई शील समाधि प्रज्ञाको अभ्यासमा अगाडि बढाउने भएको कारणले गर्दाखेरि अरू समयमा भन्दा पनि वर्षावासको समयमा धेरै पुण्य लाग्छ। किन धेरै पुण्य लाग्नको निमित्त भिक्षुहरूले पनि धेरै धर्म विनय अनुसार धर्म विनयलाई पालन गरेर श्रमण जीवनलाई अगाडि बढाएको हुन्छ, शासनिक कार्यहरू गरेको हुन्छ। हेर्दै जानुहोस् न, यो वर्षावासको समयमा भिक्षुहरूले धेरै काम गर्छ। धर्म देशनाहरू दिनेदेखि लिएर अभ्यास गर्नेदेखि लिएर विभिन्न शासनिक कामहरू हुन्छ नि त। त्यस्ता शासनिक कामहरू त गरिरहन्छ। अब हामी त गरिरहेकै छौँ जहिले पनि, होइन, त्यसमा त होइन। तर पनि वर्षावास भइसकेपछि अझ थप महत्त्वपूर्ण धर्म र विनयहरूलाई पालन गर्नुपर्छ। वर्षावास बस्ने भिक्षुहरूले विभिन्न वर्षावासको नियमहरू पनि थप पालन गर्छन् त। त्यसैले वर्षावासको समयमा अब चतुप्रत्यय मध्येको एउटा चिवर दान पनि वर्षावास बस्दाखेरि प्रदान गर्दछ है। अब अर्को चाहिँ के छ त भन्दाखेरि चतुप्रत्ययमा अर्को भनेको पिण्डपात। पिण्डपात भनेको पाली भाषाबाट जसलाई पिण्ड पात्र, तपाईलाई पात्र भनेको थाहा छ नि। नेपालमा तपाईलाई धेरै पात्रहरू देख्नु भएको छैन भने म यहाँ तपाईलाई देखाइदिन्छु। यस्तो हुन्छ ल, यो चाहिँ के हो? पिण्डपात। पिण्डपात्र हो यो। भिक्षुहरूले भगवान बुद्धले पनि कालो पात्र समाउनुहुन्छ। यो चाहिँ पात्र, यो भिक्षुहरूको जीवनमा नभई नहुने आधारभूत विषयवस्तु हो यो पिण्ड पात्र, हैन। म पनि कालो पात्र नै युज गर्छु। हुन त म भिक्षु हुँदाखेरि नै बर्मामा मलाई कालो पात्र दिनुभएको थियो। त्यो पात्र अहिलेसम्म पनि छ मसँग। र त्यो पात्र पनि चतुप्रत्ययमा पर्छ र भिक्षुहरूको सम्पत्ति भनेको त्यही हो। यो चिवर यो पनि भिक्षुहरूको सम्पत्ति हो। यो धन, यो खेत, यो घर, यो हिरा, यो मोती, यो ज्वालार, यो पण्डा, यो राज सत्ता, यो पद पदवी, हैन, यो नाम दाम भिक्षुहरूको सम्पत्ति होइन। श्रमणहरूको त्यो सम्पत्ति हुँदैन। त्यस्ता चिजहरूमा चाहिँ भुलेर त्यस्ता चिजहरूमा जम्मा पारेर नाम मान प्रतिष्ठा यस कृति तपाईको धन सम्पत्ति घर खेत जोड्न थाल्यो भने त भगवान त्यो भिक्षुहरूको सम्पत्ति भन्दा बाहिरको सम्पत्ति जोड्न गएको जस्तो हुन्छ। त भिक्षुहरूले जोड्ने सम्पत्ति भनेको यो चिवर, यो पात्र, हैन। तपाईहरुले चाहिँ यो सम्पत्ति भनेको त्यति हो उहाँहरू।
अनि त्यसपछि अर्को पनि छ सम्पत्ति। सम्पत्ति भन्दाखेरि पनि अब भिक्षुहरूको सम्पत्ति त के भन्ने र हैन, भिक्षुहरूको जीवनको लागि आधारभूत चाहिने आवश्यकताहरू भन्ने हो। तपाईले अष्टपरिष्कार भनेको सुन्नुभएको होला। भिक्षुहरूको जीवनको सम्पत्ति भनेको त्यति नै हो, त्योभन्दा बढी सम्पत्ति चाहिन्छ। चिवर पात्र, चिवर भन्ने बित्तिकै तपाईको चाहिँ यहाँ यो भित्र लगाउने चाहिँ अन्द्रवास, यो बाहिर लगाउने उत्तरासङ्ग, अनि त्यसपछि त्यो डोब्बर चिवर हैन, एउटा चाहिँ बाक्लो खाले चिवर हुन्छ, त्यसलाई सङ्गादी भनिन्छ। जस्तै तपाईले ब्ल्याङ्केट जस्तो त्यो सङ्गादी भनेको तपाईले चाहिँ अब कठिन चिवर दान गर्दाखेरि तपाईले देख्नुहुन्छ त्यस्तो। अब बाहिर चाहिँ त्यो लगाएर हिँड्दैन हैन। अब चिसो हुँदाखेरि, अब जङ्गलको बाटो हो, यस्ता बाटोमा जाँदाखेरि त्यसलाई चाहिँ ओछ्याएर सुत्नु पनि मिल्छ, सिरक जस्तो लगाउन पनि मिल्छ। त्यस्तो एउटा चिवर हुन्छ जसलाई सङ्गाती भनेर भनिन्छ। त्यसले कायबन्धन भनेर चाहिँ यो चिवरमा चाहिँ यो बाँड्ने हैन, पेटी जस्तो कायबन्धन हुन्छ, त्यो भयो। यो पात्र भयो। अनि त्यसपछि तपाईको सियो र धागो, यो चाहिँ चिवर चाहिँ के भन्छ, फाट्यो भने सिलाउनको निमित्त सियो धागो चाहिन्छ। भिक्षुहरूको सम्पत्ति हो त्यो। त्यसपछि तपाईको अर्को के चाहिन्छ त भन्दाखेरि त्यो छान्ने, के छान्ने, चालिचा भन्छ नि, छान्ने, त्यो पनि चाहिन्छ। पहिला पहिला त एउटा चाहिँ कपडा मात्रै हुन्थ्यो। त भगवान बुद्धले त्यति बेला के भन्नुभएको त, हे भिक्षुहरू, पानी भनेको त कसैले दान नगरे तापनि हामीले जताततै भएको हैन, कुवामा मुहानमा भएको पानीहरू भिक्षुहरूले कसैले दान नदिए तापनि त्यो पिउनु हुन्छ। दान नदिए पनि त्यो आफैले खान मिल्छ त्यो। तर भिक्षुहरूले चाहिँ त्यसरी पानी खानु पर्यो भने त्यत्तिकै पानी नखानु, पानीलाई छानेर खानुपर्छ है। पानीद्वारा शरीरमा धेरै किसिमका रोगहरू आउन सक्छ, त्यसले पानी पिउँदाखेरि शुद्ध पिउनुपर्छ भनेर भगवान बुद्धले पानी एउटा मात्र खानको निमित्त पनि एउटा चाहिँ त्यो चाल्ने के पानी छानेर खानको निमित्त एउटा कपडाको व्यवस्था गर्नुभएको थियो। अहिले त पानी छान्नको निमित्त कपडा होइन, अब त छान्ने नै आइसक्यो होइन। त्यही भएर चाहिँ त्यो छान्ने विषयलाई पनि राखेर दान गर्ने चलन चाहिँ छ अहिले हो। यसरी भिक्षुहरूको चाहिँ जीवनमा अर्को एउटा पनि सम्पत्ति भनेको चाहिँ यो केश, यो चाहिँ हैन, केश खौरिनको निमित्त चाहिँ यो ब्लेड हुन्छ नि, रेजर हुन्छ नि, हो त्यही हो। त्यो पनि चाहिँ अष्टपरिष्कारमा त्यो पनि दान गरिन्छ। त भिक्षुहरूको सम्पत्ति, भिक्षु जीवनको लागि 90 नहुने सम्पत्ति त्यही हो हैन। अरू सम्पत्ति भनेको त भिक्षुहरूको सम्पत्ति होइन त्यो। अब चतुप्रत्ययमा चाहिँ यो चिवर भयो, पिण्डपात, जुन पिण्डपातमा भिक्षुहरूले चाहिँ अब भिक्षाटन गएर श्रद्धालु दाताहरूले आफूले श्रद्धा राखेर गच्छे अनुसार भिक्षुहरू चाहिँ भिक्षाटन आउँदाखेरि त्यो पात्रमा चाहिँ दान गर्ने, खाद्यान्न दान गर्ने, भोजन दान गर्ने। अब नेपालमा त तपाईले त्यति साह्रो देख्नुहुन्न हैन। किन त भन्दाखेरि नेपालमा त त्यो अलिकति परम्परा नियमित भएको छैन। बेला बखतमा चाहिँ भिक्षुहरू चाहिँ पात्र पिण्डपात हैन लिएर चाहिँ भिक्षाटन त तपाईको घर घरको अगाडि अगाडि आउनुहुन्छ। बुद्धकालीन समयमा भिक्षुहरू त भिक्षाटन जानुहुन्छ। हुन त दाताहरूको निमन्त्रणालाई स्वीकारेर घर घरमा गएर हैन भिक्षा तन जानै नपर्ने गरी भोजनको व्यवस्था गरियो भने भोजन पनि गइन्छ। तर अरू अरू बेलामा तपाईको भिक्षाटन गरेर नै खाने हुन्छ। अहिले त हाम्रो चाहिँ अब बिहारमै तपाईको चाहिँ अब भान्साहरू हुन्छन् हैन, दादाहरू आउँछन्, त्यही पकाउँछन्, त्यही दान गर्छन्, त्यस्तो चाहिँ हुन्छ। अहिले त उपासक उपासिकाहरू नै बिहारमा चाहिँ हामी नै पकाइदिन्छु भनेर उहाँले नै सेवा गरेर पकाइरहेको पनि हुन्छ। तर भिक्षुहरूले त खासै भिक्षुहरूले चाहिँ भोजन पकाउनु हुँदैन। भिक्षुहरूले भान्सामा भोजन पकाएर खानुहुन्न। दादाहरूले पकाएर दान गर्यो भने त्यो बेग्लै कुरा हैन।
भिक्षु जीवनमा पनि तपाईको गृहस्थीहरू जस्तो खाना पकाएर भान्सामा खाना पकाएर त्यो चाहिँ तरकारी काटेर नुनहरू राखेर मसलाहरू राखेर नुन पुग्यो कि पुगेन भनेर अलिकति खाएर हेरेर पुगेन भनेर फेरि नुन थपेर खोर्सानी पुग्यो कि पुगेन खाएर फेरि खोर्सानी राखेर यसरी चाहिँ घुमाएर तरकारी बनाएर भोजन बनाएर कसरी खान्छ त्यो चाहिँ भिक्षुहरूको त्यो स्वभाव होइन भिक्षुहरूको त्यो नियममा मिल्दैन पनि अब त्यसो भए के गरेर खान्छ त भन्दाखेरि भिक्षुहरू भनेको भिक्षाटन गरेर खान्छ यदि कसैले तपाईलाई भोजन बनाएर भोजन दान गर्न आइएन भने भिक्षुहरू पात्र यो पात्र लिने सरासर बाटोमा हिँड्ने श्रद्धा भएका मान्छेहरूले पात्रमा चाहिँ केही भोजनहरू दान गर्नुहुन्छ त्यही भोजन चाहिँ हैन कालोमा होइन कालो अगाडि नै समय अगाडि नै अहिलेको समय अगाडि भनेको 12 बजे अगाडि भन्नु पर्यो 12 बजे अगाडि सम्ममा तपाईले खानुपर्छ त्यो नियमहरू चाहिँ छन् यो हाम्रो बुद्ध शासनमा अब तपाईको बर्मा श्रीलंका थाइल्यान्ड भियतनाम कम्बोडिया आदि इत्यादि विभिन्न चाहिँ अब यो बुद्धिस्ट कन्ट्रीहरू छन् नि हैन बौद्ध राष्ट्रहरू अब हाम्रो नेपाल मात्रै हो बढी चाहिँ जान्ने सुन्ने राष्ट्रको कुनै धर्म हुँदैन धर्मनिरपेक्ष हुनुपर्छ भन्छन् हुन पनि हो धर्मनिरपेक्ष त धर्मनिरपेक्ष नै हो हैन तर राष्ट्रमा चाहिँ अरु सारा संसारमा त म्यानमार हेर्नुस् बौद्ध राष्ट्रै हो बौद्धहरुकै राष्ट्र भनेर घोषणा गरेर त्यत्रो वर्ष चलाएकै हो श्रीलंकामा जानुस् बौद्ध राष्ट्रै हो के राष्ट्रको धर्म हुँदैन हाम्रो यो राष्ट्रको धर्म भनेको बौद्ध नै हाम्रो राष्ट्रको धर्म हो भगवान बुद्ध कुन देशमा जन्मिनु भयो नेपालमा जन्मिनु भयो त नेपालको एक जोडा छोरोले संसार मात्र होइन त्रिलोक उद्धार गर्नको निमित्त त्यस्तो ज्ञान आर्जित गरेर यो धर्म प्रचार गर्नुभयो यो नेपालको सम्पत्ति होइन यो नेपालको सम्पत्ति हाम्रो नेपालीहरूले यसलाई जगेर्ना गर्नु पर्दैन यसलाई सुरक्षा गर्नु पर्दैन जनताहरू मात्र होइन शासक वर्गहरूले पनि यो धर्मलाई सुरक्षा गर्नुपर्छ तपाईले त पाती पौवा खोला नाला भीर पाका नेपालमा पर्ने सबै चीजहरू तपाईले सुरक्षा गरे जस्तो यो नेपालमा भएको यो धर्मलाई पनि त सुरक्षा गर्नु परेन सारा अरु देशहरूले चाहिँ यो धर्मलाई संरक्षण गरेर कहाँबाट कहाँ पुगिसक्यो हामी त यस्तो चाहिँ के भन्छ बत्ती मुनि अँध्यारो भने जस्तो त्यस्तो पो छ त बुद्ध धर्ममा कसैलाई भेदभाव छैन हैन कुनै धर्मलाई भेदभाव छैन त्यस्तो पो हुन्छ त बौद्ध राष्ट्र भयो भने कुनै पनि धर्मलाई तपाईले चाहिँ बन्देज लगाइदैन कुनै पनि धर्मलाई तपाईले चाहिँ भेदभाव गर्दैन जातीय भेदभावदेखि लिएर धार्मिक सम्प्रदाय नाना थरीको कुनै पनि भेदभाव छैन भगवान बुद्धको शिक्षा पढ्नुस् न धर्म भन्दैमा अब यो धर्म भयो भने त्यो धर्ममा भेदै हुन्छ भन्ने त हुँदैन हेर्नुस् न पढ्नुस् न म त भन्छु यो नेपाल त बौद्ध राष्ट्रै हुनुपर्छ जसले जस्तोसुकै पढ्नुहोस् धर्मनिरपेक्ष भन्नुहोस् कि यस्तो भन्नुहोस् कि म त बौद्ध राष्ट्र हुनुपर्छ भन्छु किन बौद्ध राष्ट्र हुनुपर्छ भन्ने मेरो तर्क आफ्नै छ बुद्ध धर्म भनेको हाम्रो नेपालको राष्ट्रिय धर्म हो भगवान बुद्ध कहाँ जन्मिनु भएको नेपालमा जन्मिनु भएको भनेपछि यो धर्म त अरु जनताहरूले थाहा नपाएर यो धर्मलाई पालन नगरे तापनि नेपालको एउटा शासक वर्गदेखि लिएर यसलाई चाहिँ हैन राष्ट्रपति भवनदेखि लिएर प्रधानमन्त्री भवनदेखि लिएर मन्त्री क्वार्टर कर्मचारी सारा जनताहरू सबैले यसलाई चाहिँ एउटा हाम्रो जीवनको अनुशासन जस्तै गरेर यसलाई पालन गर्नुपर्छ शासक वर्गले पनि यस यो धर्म संरक्षण गर्नको निमित्त एउटा धार्मिक मन्त्रालय छुटाउनु पर्छ भन्छु म त पुरो धार्मिक मन्त्रालय धर्म भएको मान्छेहरूलाई अनि मन्त्री बनाउने धार्मिक मन्त्री धर्मकै मात्रै काम गर्ने अरु देशमा छ त बर्मामा जानुस् त तपाईको धार्मिक मन्त्री हुन्छ त्यहाँ धर्मको मात्रै काम हेर्ने हाम्रो नेपालमा त को मन्त्री के काम हेर्छ को मन्त्री कहाँ जान्छ के थाहा छैन अनि मलाई लागेको तपाईले चाहिँ यही गर्नुपर्छ भन्दैले भनेको यो चाहिँ मेरो व्यक्तिगत कुरा मात्र राखेको धर्मको कुरा होइन नि तर मलाई त लाग्छ यो बौद्ध धर्म बुद्धको शिक्षा बुद्धको अनुशासन भनेको नेपालको सम्पत्ति हो नेपालको सम्पत्तिलाई नेपाल राष्ट्रले पनि संरक्षण गर्नुपर्छ यसलाई प्रचार प्रसार गर्नुपर्छ बुद्ध वाज बर्न इन नेपाल भनेर चाहिँ विदेशमा गएर चाहिँ यो के मागी खाने भाडो बनाउने चीज त होइन नि
हैन। बुद्ध जन्मेको राष्ट्रमाबाट आएको गर्व चाहिँ गर्ने अनि बुद्धको शिक्षा चाहिँ आर्जित नगर्ने, बुद्धको शिक्षालाई संरक्षण चाहिँ नगर्ने भयो भने त त्यो त अलिकति मिलेन नि उपासक उपासिकाहरू हैन। अब विदेशीहरूले तपाईँको चाहिँ त्यहाँ कस्तो चाहिँ बुद्ध धर्मको शिक्षा प्रचार गरेर जीवन उस्काएको छ। यो बुद्ध शिक्षा भनेको त बुद्धको धर्म भनेको त अरू धर्म अरू जस्तो धर्म होइन नि। तपाईँको चाहिँ मान्छे भएर जिउन सिकाउने एउटा चाहिँ अनुशासन हो, मान्छेलाई मान्छे बनाउने शिक्षा हो हैन। एक आपसमा मैत्री करुणा चित्त राख्ने सिकाउने हो, आफ्नो जीवन चाहिँ अरूको हित सुखको निमित्त त्याग गर्न सिकाउने हो नि। यो एकचोटि हेर्नुहोस् न, बुझ्नुहोस् न, सारा धर्महरू त्यस्तै हुन्छ। धर्म मात्र भन्नेर हुन्छ, भगवान् बुद्धको धर्मलाई धर्म भनेर पुग्दैन, स्वधर्म भन्नुपर्छ हैन। देखेन मेरो मात्र बसमा परेको भए त यो धर्मलाई त ओहो यो डाँडा काँडा भिर पाखा सारा डाँडा काँडा भिर पाखामा चाहिँ भगवान् बुद्धको चाहिँ चैत्य राखेर भगवान् बुद्धको प्रतिमा राखेर बजेट छुट्याउने हो। नाना थरीकोमा बजेट छुट्याएर चाहिँ पप्लक्क खाइदिन्छ। बरु चाहिँ यो धर्म हैन भगवान् बुद्धको चिन्ह हाम्रो देशलाई चाहिँ कि हाइटले चिनिन्छ कि लाइटले चिनिन्छ। हाइट भनेको सगरमाथा हो, लाइट भनेको बुद्ध हो। सगरमाथा पनि हाम्रो सम्पत्ति हो, त्यसलाई पनि जगेर्ना गर्नुपर्छ, त्यो हाइटलाई पनि जगेर्ना गर्नुपर्छ। र भगवान् बुद्ध पनि हाम्रो नेपालको हैन त लाइटलाई पनि हामीले जोगाउनु पर्यो नि त। अब सगरमाथालाई चाहिँ जोगाउने, सगरमाथालाई चाहिँ तपाईँको बजेटै छुट्याएर चाहिँ त्यहाँ अर्बौं बजेट छुट्याएर चाहिँ जोगाउनु मिल्छ, गर्नुहोस्, त्यो पनि राम्रै हो। त्यस्तै गरे भगवान् बुद्धको शिक्षालाई पनि त शासक वर्गले पनि त्यसरी बजेट छुट्याएर त्यो के भन्छ संरक्षण गर्नुपर्छ भन्छु म त। हाम्रो सम्पत्ति हो नि, हाम्रो सम्पत्ति हो नि। त्यो राष्ट्रको एउटा चाहिँ तपाईँ धर्म भन्नुहुन्छ, त्यो राष्ट्रिय धर्म भनेको बुद्ध धर्म हो। नभए त्यहाँ तपाईँ लुम्बिनी जानुहोस्, अहिले पनि भगवान् बुद्ध जन्मिएको त्यहाँ चाहिँ ठुला प्रमाणहरू पाइन्छन्। त्यहाँ उत्खनन गर्नुहोस्, त्यहाँ के चिजहरू भेटिन्छ। लुम्बिनीमा त्यो कपिलवस्तुमा के भेटियो त हेर्नुहोस् न तपाईँ गएर, यस्तो छ है। त अब नेपालमा चाहिँ यस्तो चाहिँ पिण्ड पात्र गयो भने चाहिँ मान्छेहरूले पनि थाहा छैन, कसैले पनि थाहा छैन। एउटा चाहिँ भिक्षु चाहिँ पिण्ड पात लिएर चाहिँ भिक्षाटन आयो भनेर मात्र हेर्छन्, मात्रै कुरा मात्रै गर्छन् होला। पात्रमा खसाउने त्यस्तो परम्परा थोरै छ। किन त भन्दाखेरि यहाँ प्रचार प्रसार पुगिरहेको छैन, हेरेको मान्छेलाई थाहा छैन। त बर्मामा हेर्नुहोस् त, श्रीलङ्का थाइल्यान्डमा हेर्नुहोस् त, भिक्षाटन जाँदाखेरि मान्छेहरू भिक्षुहरूले यस्तो पिण्ड पात्र चाहिँ बोकेर आउँदाखेरि ओहो त्यो खाली भएको पात्र हेर्न पनि सक्दैन तिनीहरूले। कसरी हुन्छ त्यो पात्रलाई भर्ने? पात्रलाई भरिसकेपछि पूर्ण गरिसकेपछि ती मान्छेहरूले पनि आफ्नो यो मनुष्य जीवनलाई पनि पूर्ण गर्न सक्छ भन्ने चाहिँ त्यहाँ चाहिँ मान्यता छ। हाम्रोमा अहिलेसम्म पनि त्यो मान्यता कहाँ कहिले कसरी पलाउने हो खोइ थाहै छैन। हाम्रो चाहिँ प्रयास चाहिँ जारी छ। भिक्षुहरूको श्रमणहरूको समय त लाग्ला, तर चाहिँ एक दिन हाम्रो नेपालमा पनि त्यस्तो एउटा शासन त आउला नि हैन। अब हाम्रै आँखाले देख्न पाए त कति मजा हुन्थ्यो हैन। अब हेर्दै जाउँ कस्तो कस्तो हुन्छ, समय त बाँकी नै छ, भन्न सकिँदैन, कहिले काया पलट हुन्छ। त भिक्षुहरू भनेको चाहिँ पात्रहरू लिएर गाउँ सहरमा त्यो भिक्षाटन आउनु भएको भनेको त्यो चाहिँ भिक्षा तन र मागेर खाने र भिक्षाटन गरेर खाने भनेको आकाश जमिन फरक छ। मागेर खाने होइन भिक्षुहरूले, कसैले भिक्षुहरूले चाहिँ मागेर खान आयो भन्छ। त्यो भिक्षा ग्रहण गरेर खाने र मागेर खाने भनेको त कहाँको त्यो एउटै विषय हुन सक्छ। मागेर त जसले पनि खान्छन् नि, जसरी पनि खान्छन् नि। तर भिक्षुहरूले त्यो मागेर खाएको होइन, त्यो भिक्षा लिएर खाएको हो। भिक्षा भनेको चाहिँ तपाईँको श्रद्धाले दिने चिजलाई ग्रहण गरेको। त्यो पनि कस्तो त भन्दाखेरि तपाईँकै हित सुखको लागि, तपाईँलाई नै पुण्य लागोस् भनेर भिक्षुहरू तपाईँको घर दैलोमा आउने हो। जो मान्छेले त्यो खाली पात्रमा चाहिँ आफ्नो श्रद्धा र गच्छेले केही चिज त्यसमा चाहिँ दान गर्छ, त्यो व्यक्तिलाई पुण्य लाभ हुन्छ। मर्दाखेरि लिएर जाने भनेको त्यस्तै चिजहरू मात्रै हो। कहाँ यो घर र खेतहरू लिएर जान्छ? त्यसरी बुझ्नु पर्यो उपासक उपासिकाहरू। त्यसरी भिक्षुहरूले तपाईँकै उपकारको लागि उनीहरूले आफ्नो जीवन त्यागेको हो। तपाईँकै हित सुखको लागि यो चिवर लगाएको हो। तपाईँकै जीवनमा पुण्य आर्जित होस् भनेर यस्तो पात्र बोकेको हो भिक्षुहरूले। त्यतिकै बोकेको होइन, आफ्नो लागि होइन। आफ्नो लागि भए त तपाईँ जस्तो गृहस्थी भएर कमाएर खाइहाल्छ नि हैन। अहिले मात्र तपाईँको भिक्षुहरू हेर्ने हो भने 101 भिक्षुहरू छन्। तपाईँको चाहिँ एजुकेसनमा हेर्ने हो कि प्रतिभामा हेर्ने हो कि, त्यही पनि उहाँहरूले चाहिँ त्यो बाटोमा हिँड्दैन कि।
हैन। त्यो बाटोमा हिँड्दै प्रवचित जीवनलाई सार्थ ल्याउनको निमित्त पात्रमा भिक्षाटन लिएर खाने परम्परा छ। चतुप्रत्ययमा यस्तो एउटा पात्र पनि चतुप्रत्ययमा पर्छ। उपासक यो दोस्रो चाहिँ चतुप्रत्ययमा भयो, या दोस्रो नम्बरको भयो। तेस्रो नम्बरको भनेको चाहिँ शयनासन। शयनासन भनेको चाहिँ तपाईको चाहिँ ओछ्यानहरू कि भिक्षुहरूको चाहिँ आराम गर्नको निमित्त, भिक्षुहरूको चाहिँ सुत्नको निमित्त। जस्तो एउटा शयनासन भनेपछि ठाउँ पनि पर्छ, तपाईको चाहिँ ओछ्यानहरू पनि पर्छ हैन। त्यस्तालाई शयनासन भनेर भनिन्छ। जुन स्थानमा गए पनि भिक्षुहरू चाहिँ आफ्नो सम्पूर्ण कामहरू सकाएर भनेको भोजन आदि इत्यादि सकाएर आराम गरेर भगवान बुद्धद्वारा देशना गरिएका भावना अभ्यासहरू गर्नको निमित्त, आराम गर्नको निमित्त एउटा स्थान शयनासन भनेको चाहिँ तपाईको चाहिँ ओछ्यानहरू पनि पर्छ, बिहारहरू पनि पर्छ। जस बस्नको लागि आवास हो कि त्यो, बस्नको लागि एउटा स्थान हो कि त्यो शयनासनमा सबै चिजहरू पर्छ। त्यस्तो चिजहरू पनि भिक्षुहरूको चतुप्रत्यय भनेर दाताहरूले श्रद्धा राखेर दान गरिन्छ। त्यो दान गरे बापत उहाँहरूले भिक्षुहरूको जीवनलाई सहज र सुलभ गर्नको निमित्त, शिर समाधि प्रज्ञाको अभ्यास गर्नको निमित्त दाताहरूले त्यस्तो एउटा चाहिँ सहयोग मैत्री भाव राखेको हुनाले भिक्षुले त्यो शयनासनमा बसेर सुतेर आराम गरेर त्यो बासमा बसेर त्यो भिक्षुले जति पनि कुशल पुण्यहरू गर्दछन् त्यो कुशल पुण्यको भाग त्यो दातालाई पनि लाग्छ। अब पात्रमा तपाईले चाहिँ यो यस्तो पात्रमा त तपाईले भिक्षाटन गरेर जानु हुँदाखेरि यो पात्रमा खसालेपछि त खसालेको भनेको श्रद्धा चित्त राखेर भोजन दानहरू गरियो, दान प्रदान गरियो भने त्यो भिक्षुले त त्यो भोजन खाने हो नि त। त्यो भोजन ग्रहण गरेर चाहिँ शरीरमा बलशक्ति आउँछ। बलशक्ति आइसकेपछि भिक्षुहरूले आफ्नो बलशक्ति बुद्धि विवेक भनेको त के को लागि प्रयोग गर्छ? आफ्नो निजी स्वार्थको लागि कहिले पनि प्रयोग गर्नुहुन्न। आफूले प्राप्त गरेको त्यो बलशक्ति अर्काको हित सुख होस् भनेर देशनाहरू गर्दै जान्छ, परित्राणहरू पाठ गर्दै जान्छ, धर्मका कार्यहरूमा सहभागी भएर सारा सत्व प्राणीहरूको लागि उपकार हुने गरी यहाँसम्म कि देवताहरूको लागि पनि उपकार गरिरहेको हुन्छ भिक्षुहरूले। पुण्यानुमोदन गरिरहेको हुन्छ। सबै देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। मैले यो चाहिँ सम्पूर्ण चाहिँ हैन प्राप्त गरेको पुण्य जुन सिद्धि छ देवताहरूले सिद्धिको लागि अनुमोदन गरेर ल्याउन् भनेर देवताहरूलाई पनि पुण्य अनुमोदन गरेर पठाउँछ भिक्षुहरूले। भगवान बुद्धको शासनमा यो परम्परा छ। देवताहरूलाई पनि सुख निरोगी दीर्घायु ऐश्वर्य प्राप्तिको लागि भिक्षुहरूले पुण्य प्रसार गरिरहेको हुन्छ। त भिक्षु देवताहरूले भिक्षुहरूलाई चाहिँ संरक्षण गर्छ। ओहो हामीलाई सुख दिने, हामीलाई पुण्य छोड्ने श्रवण भिक्षुहरू नमामि सङ्गं मुनिराज सावकं। देवताहरूले त्यसो भन्छ हैन। त्यसैले चाहिँ त्यो शयनासन दान गरे तापनि तपाईहरूको लागि पुण्य लाग्छ। तीनटा कुरा भयो है। अब एउटा अर्को चारवटा छ। चारवटा कुराहरू तपाईहरुलाई म भन्छु। अन्तिममा यो चाहिँ ग्लान प्रत्यय भन्ने छ। ग्लान प्रत्यय भनेको चाहिँ के रे त भन्दाखेरि चतु प्रत्ययमा अन्तिम त्यो प्रत्यय ग्लान प्रत्यय जसलाई औषधि भैषज्य भन्छ। भैषज्य र औषधि भने त्यही हो। त औषधि पनि भिक्षुहरूको लागि चतु प्रत्ययमा पर्छ। यो चारवटा प्रत्यय भएपछि भिक्षुहरूको जीवनमा पुग्यो। खाने लाउने बस्ने र औषधि यो चारवटा विषय हो। घाँस बाँस कपास र औषधि भैषज्य यो चारवटा विषयले भिक्षुहरूको जीवन परिपूर्ण हुन्छ। कति सरल छ, कति सरल छ यो जीवन। यो पनि दाताहरूको श्रद्धालु उपासक उपासिकाहरूको श्रद्धाले प्राप्त भएको चिजलाई ग्रहण गर्छ। पाएन भने पाएन, फेरि बरु भोकै बस्नु पर्यो, भोकै बस्छ।
तर कुकर्म गरेर एकचोटि खाँदैन भिक्षुहरूले। बरु रुखको मुनि सुत्नु परे पनि सुतोस्, तर चाहिँ कसैको चाहिँ स्थान ओगटेर बस्दैन हैन। बरु तपाईको भिक्षुहरूले यो वस्त्र यो शरीर ढाक्नको निमित्त बरु मसानमा फ्याँकिरहेको त्यो कपडाहरू लिएर उसले चिबेर सिएर त्यहाँ लगाउँछ, तर कसैको वस्त्रलाई उसले हात लगाउँदैन, कसैको वस्त्रमाथि उसले अधिकार जमाउँदैन। दान गरे श्रद्धा राखेर त्यही चिजलाई ग्रहण गर्छ। बरु भिक्षुहरूले मसानमा फ्याँकेको कपडा चाहिँ लिन पाउँछ, कसैले नदिए तापनि। त्यो चाहिँ के हो त भन्दाखेरि सबैले त्यागिसकेको भयो नि त। त्यागिसकेको त्यो भएको मसानमा फ्याँकेको कपडाहरू हैन, त्यहाँको चाहिँ विभिन्न हुन्छ नि त, मान्छेहरूले फ्याँकेको हुन्छ मरेको मान्छेहरूको। त्यो पहिला पहिला तपाईँले त्यसो भन्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्छ। पहिला पहिलाका भिक्षुहरूले उपासकहरू यस्तो शिविर बनाएर दान गर्ने भन्ने त छैन। भिक्षुहरूले कसरी वस्त्र लगाउँछ? मसानमा फ्याँकिएका ती कपडाहरूलाई लिएर त्यसलाई काटेर त्यसलाई सिएर लगाउँछ। त्यसरी चाहिँ भिक्षुहरूले यो बुद्ध शासनलाई बचाएर यहाँसम्म ल्याएको। उपासक कम्ता हो र त्यो गुणलाई सम्झनु पर्छ हामीले, सङ्घको गुणलाई हैन। त्यो गुणै नसम्झिने मान्छेहरू त बैगुनी भइगएको, बैगुनी भइसकेपछि फोहोर भइहाल्छ। गुण नभएको मान्छे त फोहोर हुन्छ। त्यो फोहोर मान्छेले अरूलाई शुद्ध गर्छु भनेर कहाँबाट सकिन्छ? सकिँदै सक्दैन। आफू शुद्ध छैन अरूलाई कसो शुद्ध गर्छ? आफू सफा छैन अरूलाई कसो सफा गर्छ? आफू नै बैगुनी छ त अर्काले गुण सिकाउँछ कसरी? उसले सक्दै सक्दैन। भिक्षुहरू यसरी चतुप्रत्यय दाताहरूद्वारा दान गरिएका कुराहरूलाई ग्रहण गरेर जीविका यापन गर्छ। त्यही जीविका यापन गर्दै गर्दाखेरि दाताहरूलाई पनि गृहस्थ भावमा बसिरहे तापनि भिक्षु भावमा श्रमण भावमा बसिरहेकाहरूलाई यो चतुप्रत्यय दान गरेको बापत ती भिक्षुहरूले त्यो चतुप्रत्यय ग्रहण गरेर उनीहरूले चाहिँ शील समाधि प्रज्ञा शासनको काम बहुजन हित बहुजन सुखको लागि उनीहरूले आफ्नो जीवन अर्पण गरिरहेको हुन्छ, त्याग गरिरहेको हुन्छ, कार्य गरिरहेको हुन्छ। शासनिक चित्तलाई अभिवृद्धि गरेर शासनिक कार्यहरू गरिरहेको हुन्छन् भने ती भिक्षुहरूलाई दान प्रदान चतुप्रत्यय दान गरेको बापत तपाईँ घरमा बसेर भए पनि त्यसको पुण्यता आर्जित गरिरहन्छ। तपाईँलाई पनि भाग लागिरहन्छ। तपाईँहरूले चाहिँ त्यो कुनै बैङ्कमा पैसा राख्नु भएछ होला नि त, उपमाको लागि कामै नगरिकन बैङ्कमा राखेको पैसाले कुरो ब्याज त आउँछ नि तपाईँलाई। तपाईँले काम नगरे पनि आउँछ। केही गर्नु पर्दैन, समय मात्रै कुर्नुपर्छ। धैर्य गर्नुहोस्, समय कुर्नुहोस्, तपाईँले प्रतिफल पाउँछ। त्यस्तै हो भिक्षुहरूको लागि तपाईँले चतुप्रत्यय दान गर्नु पनि त्यस्तै चाहिँ बैङ्कमा पैसा जम्मा गरेर ब्याज आएको जस्तो। भिक्षुहरूले तपाईँको त्यो चतुप्रत्ययद्वारा उसले शासनिक कामहरू गर्दै जानुभयो भने त्यसले प्राप्त गरेको पुण्यको अंश तपाईँलाई पनि लाग्छ। त्यस्तो पो हुन्छ त। त्यही भएर मैले तपाईँलाई चाहिँ आज यो मिलेन्द्र राजाले नागसेन भन्तेलाई चतुप्रत्यय दान भिक्षाटन जाँदाखेरि भयो, दादाहरूले दान गर्ने विषयमा प्रश्न एउटा सोध्ने भएको कारणले गर्दाखेरि तपाईहरुलाई यो चतुप्रत्ययको बारेमा अलिकति देशना गरेपछि मात्रै यो बुद्ध लाभान्तराय भगवान बुद्ध भिक्षाटन जान हुँदाखेरि भगवान बुद्धलाई भिक्षै नपाएको के अब भयो। अब भिक्षुहरूले त घरमा बिहारमा आएर ल म त भिक्षाटन गएको हो, अब त भिक्षा पनि पाएन, ल म त बिहारमा पकाएर खानु पर्यो भनेर चाहिँ खानु भएन, खाँदा पनि खाँदैन। अब एउटा भिक्षुले त खाँदैन, भगवानले कसरी खान्छ हैन? एकपल्ट यस्तै भयो हो, भगवान बुद्ध पनि भिक्षाटन जानुभयो। यो के भन्छ पञ्चशाल नामक ब्राह्मण गाउँमा, त भगवान बुद्धले भिक्षै पाएन। हेर्नुस्, भगवान बुद्ध जस्तो व्यक्तिले पनि भिक्षा नपाएर फर्किनु परेको, तपाई हामी त के हो र भने हैन? त त्यसको पनि कारण छ, बिना कारण त्यस्तो भएको त होइन। त्यसैले नेपालमा त्यति साह्रो भिक्षाटन आउने भिक्षुहरू कमै छ। हुन त म त बर्मामा बस्दाखेरि दिनदिनै
भिक्षाटन जान्थे। एउटा चाहिँ बस्ती हुन्छ, पात्र बोक्यो, अनि यो बिहारमा बस्दाखेरि दाताहरूलाई मैत्री भाव गरेपछि अनि भिक्षाटन जाने। चारैतिर गइसकेपछि सारा उपासक उपासिकाहरू त्यो भिक्षाटन आउने त्यो समय हुन्छ हैन, त्यो समयमा चाहिँ दाताहरू त्यो भोजनहरू लिएर श्रद्धा चित्त राखेर बाटोमा आफ्नो घरको अगाडि बसिरहेको हुन्छ। त्यहाँ चाहिँ भिक्षुहरूलाई चाहिँ पकाएर खान नहुने भएको कारणले भिक्षुहरूलाई पाकेको खाना दिनुपर्छ। नेपालमा त त्यस्तो दिँदैन त, कमै छ। नेपालमा त त्यो भिक्षाटन आउँदाखेरि चामल दिएर ल्याउँछ, बिस्कुट दिएर ल्याउँछ, तपाईको नाना थरीका चाहिँ पकाएर खानुपर्ने चाहिँ फलफुल आदि इत्यादि। फलफुल त ठिकै छ, त्यसलाई त धोएर खान मिल्छ भन्नु न। अब चामल दियो भने पकाउनु पर्यो, ल तिमी पकाएर खाऊ भने जस्तो भएन। वास्तवमा भिक्षुहरूलाई चाहिँ दान गर्ने भनेको चाहिँ भिक्षा त साँच्चै तपाईँले चाहिँ भोजन भिक्षाटन आउँदाखेरि भोजन दान गर्ने हो भने, भिक्षा दान गर्ने हो भने पाकेको खाना दिनुपर्छ। तरकारी अचारहरू जसरी तपाईँले पकाएको हुन्छ नि त्यस्तै खुवाउनु। जसरी तपाईँले घरमा भिक्षुहरूलाई भोजन निमन्त्रणा गर्दाखेरि तपाईँले चामल दिन्छ र दिँदैन नि, भोजन पाकेको भोजन तरकारी अचार के छ त्यही दिनुहुन्छ नि त हैन। त भिक्षाटन आउँदाखेरि यसरी नै आउनुपर्छ र यसरी दिनुपर्छ वास्तवमा। अब नेपालमा त त्यस्तो परम्परा अलिकति गाह्रै छ हैन। विदेशमा त सबैलाई पनि थाहा छ। अनि त्यो पात्रमा यो पात्रमा चाहिँ भिक्षुहरूले चाहिँ यो पात्रभित्र नै सबै राख्छ। अनि हामीले खाँदाखेरि यो तरकारी यो अचार यो के हो भनेर सबै एउटा प्लेटमा राखेर खान्छ नि हामी हैन। तर भिक्षुहरूले त सबै पात्रमा राखेर मुछेर खान्छ। यो स्वाद त्यो स्वाद, यो स्वादमा मिठो यो स्वादमा नमिठो भन्ने नै हुँदैन। अनि भिक्षुहरूको लागि सारा चिज मिक्स गरेर खान्छ। भिक्षुहरूले चाहिँ खानको लागि बाँच्ने होइन कि बाँच्नको लागि खाने भन्छ कि। तेरो भगवान बुद्धले चाहिँ मिठो नमिठो भन्ने नै नहुने गरी मात्र यो जीविका गर्नको निमित्त पिण्डपातमा भएको त्यो भोजनहरूलाई खानुहुन्छ। यसरी चाहिँ अब भिक्षाटनको नियमहरू धेरै छ उपासको बाजा। तपाईले त्यो भिक्षाटनको नियमहरू सुनाउँदै गयो भने त एक अन्दा त के तपाईलाई 1 महिना लाग्छ। सबै कुरा हो। एउटा भिक्षाटनको नियम मात्र तपाईलाई भन्ने हो भने भिक्षुहरूको त धेरै नियमहरू हुन्छन् त बाजाको। अब भिक्षाटन पनि तपाईको समयमै आउनु पर्यो। समयभन्दा नाग्यो भने भिक्षुहरूले चाहिँ खानु भएन। बेलुका त तपाईको समय विकाल भोजन वैरमणि शिक्षापठन समाधि हामी, त्यो भनेको के हो त भन्दाखेरि समय नागिसकेपछि भिक्षुहरूले भोजन गर्दैन भनेको मतलब अब तपाईको चाहिँ अहिलेको समय हिसाबबाट 12 बजेपछि त भिक्षुहरूले चाहिँ अब खानु हुँदैन नि हैन। अब कसैले त बेलुका पनि खान्छ कि भन्ने हुन्छ होला। त भिक्षुहरूले त बेलुका खानु हुँदैन र खाँदा पनि खाँदैन। ठोस पदार्थ तपाईको चाहिँ बेलुका भइसकेपछि ठोस पदार्थ के पनि खानु हुँदैन। चपाएर खानुपर्ने चिजहरू छ नि त्यो के पनि खानु हुँदैन। त्यस्तो खानाहरू हुँदाखेरि त खाना नहुने व्यक्तिहरूले खाना पकाएर खानु भनेको त त्यो धेरै परको कुरा भयो नि त हैन। त बेलुका खाना नहुने भएको कारणले भिक्षुहरू समयमै तपाईको घर घरमा गाउँ गाउँमा सहर सहरमा त्यसरी भिक्षाटन आउँदाखेरि तपाईहरूले चाहिँ श्रद्धालु दादाहरूले चाहिँ त्यो भिक्षुहरूको लागि के गर्छ, पाकेकै भोजन तरकारी अचारहरू थुप्रै हुन्छन्। श्रद्धालु उपासक उपासिका हामी त तपाईको बिहान उठ्ने बित्तिकै भिक्षाटन चाहिँ यसरी जानु हुँदाखेरि तपाईको जुत्ता खुट्टामा जुत्ता लगाउनु हुँदैन। फेरि भिक्षाटन जानु हुँदाखेरि हैन अरु बेलामा तपाईको जुत्ता लगाएर हिँडे तापनि भिक्षाटन जान आउँदाखेरि तपाईको चाहिँ बुद्ध शासनिक समयमा जस्तो हो त्यसरी नै तपाईको चाहिँ खुट्टामा जुत्ता हुनु भएन। अनि त्यो जुत्ता नलागिकन अब तपाईले कहिले काहीँ खुट्टा नै दुखेको छ, घाउ चोटहरु परेको छ भने त्यसमा प्रयोग गर्ने भन्नेको अलग्गै त्यो समय होला नि त। प्राय हामी जाँदाखेरि त्यहाँ बर्मामा त्यो भिक्षाटन जाँदाखेरि चाहिँ खुट्टामा जुत्ता हुँदैन। अनि तपाईको चाहिँ खुट्टामा तल त त्यो 1 घण्टा 1.5 घण्टा हिँड्नु पर्छ हैन।
त्यो एक राउन्ड यसरी घुमेर आउँदाखेरि 1-1.5 घन्टा त लाग्छ होला। त्यसरी चाहिँ घन्टौँसम्म त्यसरी हिँडेर भिक्षाटन गरेर आइसकेपछि हाम्रो पात्र पनि भरिन्छ कि जहिले पनि भर्छ, टम्म भर्छ। कतिपल्ट त धेरै दादाहरू भएको कारणले कतिपल्ट त हामीले त्यो भोजन त्यो भरेको कारणले एउटा चाहिँ ठाउँमा जम्मा गर्नुपर्छ कि। अनि एकजना मान्छे चाहिँ त्यसरी चाहिँ भन्तेहरूको पात्र भरियो भने त्यो पात्रबाट खन्याएर लिनको निमित्त एकजना मान्छे पछाडि त्यसलाई कपिया भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सेवक हो क्या, सेवक। त्यो पछाडि आइरहेको हुन्छ। अनि ती पछाडि आएकोलाई चाहिँ अनि खन्याएर हामीले चाहिँ आफ्नो पात्र टिक्ने। त्यो सबै भोजनहरू फेरि आएर अनि दाताहरूले त्यो त्यसलाई तताउँछ। त्यही चिज खाने त हो नि हामीले बर्मा बस्दाखेरि, होइन? साह्रो त्यहाँको बुद्ध शासनिक कार्यहरू त हाम्रो नेपालको यो धर्मलाई त हाम्रो नेपालीहरूले खोइ चिनेको, खोइ चाहिँ बुझेको, नेपालीहरूले खोइ अभ्यास गरेको। यो हाम्रो नेपालको यो धर्म हो। तपाईको विदेशीहरूले त कति त्यहाँ चाहिँ सम्मान गरेर यो धर्म अनुसार जीविका यापन गरेर उनीहरूले जीवन कहाँबाट कहाँ पुर्याइसके। हाम्रो नेपालमा त यो बुद्ध शासनको त्यो शिक्षा चाहिँ पालन गर्ने धारण गर्ने त कहाँ हो। सकेको भए त यो बुद्ध शासनको यो चाहिँ धर्मै लोभ गएर पठाइदिए हुन्छ कि भन्ने जस्तो पनि लाग्नेहरू पनि धेरै छन् होला। तर त्यसो गर्यो भने यो नेपालको लागि सबभन्दा ठुलो दुर्घटना त्यही हुन्छ। बुद्ध शिक्षा जस्तो मनुष्य देवता र ब्रह्माहरूले सम्म स्वीकारेर आफ्नो जीवनलाई सुखमय शान्तिमय बनाएको यो शिक्षा तपाईँ हामीले पनि आफ्नो जीवनमा धारण गर्न सक्यो, पालन गर्न सक्यो, तपाईँ हाम्रो जीवन पनि सुखमय हुन्छ, शान्तिमय हुन्छ नि। त्यसैले चतुप्रत्यय भिक्षुहरूको लागि आवश्यक आधारभूत आवश्यकता 4 प्रकारका छन्। ती 4 प्रकारका आवश्यकहरू मध्येमा चिवर, पिण्डपात्र, त्यस्तै शयनासन यानि कि आसनहरू, बस्नको निमित्त सुत्नको निमित्त आसनहरू जसलाई आवास पनि भन्न मिल्यो। त्यस्तै गरी अर्को चाहिँ ग्लान प्रत्यय भनेको औषधि। र भिक्षुहरूको जीवन पनि तपाईहरूको जस्तै जीवन शरीरै हो। यो पनि यो शरीर भनेको रोगको खानी हो। भिक्षुहरूलाई पनि रोग लाग्न सक्छ, भिक्षुहरू पनि अशक्त हुन सक्छ। त्यसैले कहिलेकाहीँ तातोबाट पनि बिरामी हुन सक्छ, चिसोबाट पनि बिरामी हुन सक्छ, हैन? पानीबाट पनि बिरामी हुन सक्छ, खानाबाट पनि बिरामी हुन सक्छ, कहिलेकाहीँ मौसम परिवर्तनले पनि बिरामी हुन सक्छ। यो शरीर भनेको ठेगान छैन। त्यसैले भिक्षुहरूको लागि स्वस्थ बनिरहनु साह्रै ठुलो विषय हो। जब स्वास्थ्य राम्रो हुन्छ, हामी स्वस्थ हुन्छौँ, तब मात्रै धर्मको अभ्यास गर्न सकिन्छ, तब मात्रै हामीले धर्म प्रचार गर्न सकिन्छ, तब मात्रै हामीले अरूको उपकार गर्न सकिन्छ। त्यसैले भिक्षुहरूको जीवनमा यो स्वास्थ्य भनेको साह्रै महत्त्वपूर्ण छ कि। अब म तपाईको चाहिँ 1 वर्षभन्दा बढी चाहिँ 9 बजे यसो कराइसकेँ। यदि मेरो स्वास्थ्य ठिक नभएको भए मैले चाहेर पनि यो भन्न सक्दैन, तपाईहरुलाई चाहिँ देशना गर्न सक्दैन। त मजाको कुरा के हो त भन्दाखेरि जाडो याममा मौसम परिवर्तन भयो भने मेरो चाहिँ रुगा लाग्ने, यो चाहिँ यो मुखमा जिब्रोमा खट्रा आउने यस्तो एउटा सानो त्यस्तो समस्याहरू थियो मेरो। त्यो रुगा भन्ने लागेन त्यस्तो साह्रो। यो वर्ष त मलाई त सबै ठिकठाक भयो भन्, धर्मको प्रभावले झन् बल्यो भन्, नत्र मैले कति औषधि सेवन गर्नु पर्थ्यो। रुगा लाग्यो भने अनि यहाँ चाहिँ घाँटी त्यो टन्सिल भन्छ कि, टन्सिल हैन, टन्सिल हुने मलाई त साह्रै समस्या थियो। त्यो चिसो भयो भने यो साल त त्यति साह्रो भएन, हुँदै भएन भन्दा पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अलिकति हो कि होइन जस्तो पनि आउँछ। त्यो गर्मी भयो भने त्यो अलिकति थपित भयो भने चाहिँ हैन। त भिक्षुहरूको जीवनमा पनि रोगहरू आउन सक्छ हैन, अस्वस्थ हुन सक्छ। त्यो बेलामा एउटा भिक्षु अस्वस्थ हुनु भनेको कति श्रद्धालु उपासक उपासिकाले धर्मको धर्म प्राप्त गर्नेमा बाधा हुन्छ। ल हेर्नुहोस् त, अब म भएर मात्र भनेको होइन, जो पनि भिक्षुहरूले कति कामहरू गरिरहेका हुन्छन्, धर्मका कामहरू कति गरिरहेका हुन्छन्, उहाँहरू चाहिँ अस्वस्थ हुनुभयो, बिरामी हुनुभयो भने धर्मको कुराहरूमा कति बाधा हुन्छ।
हैन, धर्म देशना गर्ने, परित्राण गर्ने, अब भोजन दान गर्ने, सत्सङ्गत गर्ने, शील लिने, ध्यान भावना सिक्ने, यस्ता कुराहरू त सबै वञ्चित भयो नि। त्यसैले भिक्षु जीवनमा स्वास्थ्यको धेरै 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 महत्त्वपूर्ण हुन्छ। केही गरे त्यसरी चाहिँ स्वस्थ हुनको निमित्त, त्यही भएर भिक्षुहरूले चाहिँ बेला बेलामा नुहाउनेदेखि लिएर सरसफाइमा ध्यान दिनेदेखि लिएर हरेक स्वास्थ्यको विषयमा चाहिँ यो खानुहुन्छ, त्यो खानु हुँदैन, यसरी खानुपर्छ, त्यसरी खानुपर्छ, पानी यसरी खानुपर्छ भन्ने कुराहरू सबै स्वास्थ्यको विषयमा भिक्षुहरूलाई त्यो शिक्षा दिन्छ कि त्यो विनय धर्ममा, हैन। जस्तै अहिले पनि त आएको छ तपाईँको चाहिँ पानी खाना खानु अगाडि कहिले खाने, खाना खाइसकेपछि कहिले खाने, यस्ता यस्ता कुराहरू चाहिँ भिक्षुहरूको नियममा छ त्यस्तो। तर खाना खाँदाखेरि पानी खानु हुँदैन भन्ने तापनि भिक्षुहरूले खाना खाँदाखेरि पानी पनि दान गर्नुपर्छ भिक्षुहरूलाई। त कहिले त्यो भिक्षुले पानी खान्छ त भन्दाखेरि कठम कदाचित खाना खाँदाखेरि सर्कियो, खाना अड्कियो भने चाहिँ त्यो अलिकति पानी खानको निमित्त हो। त्यो खाना खाँदै पानी खायो भने त त्यो खानै पत्दैन, त्यसरी होइन। त्यो समस्या आउनु अगाडि नै भिक्षुहरू तयारी भएर बस्छ के, त्यही भएर त्यो नियम नीतिहरू पनि छन्, हैन। त्यसैले चाहिँ स्वास्थ्य नै धन हो भन्ने जुन चाहिँ एउटा उद्गार छ, यसलाई पनि बुद्ध धर्मले एकदमै त्यसलाई चाहिँ महत्त्व दिएको छ। यो त अब भगवान् बुद्धको शिक्षामै यो चाहिँ स्वास्थ्यको नियमहरू चाहिँ भगवान् बुद्धले दिनुभएको छ, हैन। त्यसैले चाहिँ खानामा मात्रा ज्ञान राख्नुपर्छ, हैन। आफ्नो स्वास्थ्यलाई उचित रूपमा खानुपर्छ। धेरै खाएर शरीर मात्र मोटाउने होइन, दिमाग मोटाउनु पर्छ भन्छ भन्नुभयो भगवान् बुद्धले, हैन। अब खानै नखाने भनेर चाहिँ दुष्करचर्या गरेर चाहिँ, हैन, एक थोपा चाहिँ खाना नखायो भने पनि यो शरीर चाहिँ गलेर जान्छ, जसको कारणले हामीले अभ्यास गरेका कुराहरू चाहिँ सफल नहुन सक्छ। जस्तै तपाईँले भगवान् बुद्धको जीवनमा पनि दुष्करचर्या गर्दाखेरि यो शरीरमा त हाड र छाला मात्रै बाँकी भएको थियो। त्यस्तोसम्म दुष्करचर्या गर्दाखेरि पनि बुद्धत्व ज्ञान प्राप्त नभएको, हैन। त भगवान् बुद्धले थाहा पाउनुभयो कि यसरी चाहिँ अति गरेर दुष्करचर्या गरेर पनि ज्ञान नपाउने रहेछ। त्यसैले चाहिँ यो शरीरलाई चाहिँ धेरैभन्दा धेरै रसरङ्ग मनोरञ्जन, हैन, यसलाई धेरै सुख दिने काममा लगायो भने पनि ज्ञान हुँदैन रहेछ। यो शरीरलाई धेरैभन्दा धेरै दुःख दियो भने पनि ज्ञान हुँदैन रहेछ। त्यसैले यो शरीरलाई आवश्यकता अनुसार ठिक्क मिलाएर स्वस्थ भएर जीवनलाई अगाडि बढाउनु पर्छ भनेर मध्यम मार्ग भगवान् बुद्धले अपनाउनु भएको नि। त्यही मध्यम मार्गबाट भगवान् बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यसैले चाहिँ यो ग्लान प्रत्यय भनेको चाहिँ औषधि, यो भैषज्य भनेको पनि यो जीवनको लागि साह्रै नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अब भिक्षुहरूको जीवनमा पनि मौसमले बिरामी नै पर्यो भने तपाईँले औषधि सेवन गर्नुहुन्छ। भिक्षुहरूको जुनसुकै समयमा पनि औषधि भनेपछि सेवन गर्नुहुन्छ। त्यो औषधि सेवन गर्यो भने शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ भएपछि धर्मको कामहरू गर्न सकिन्छ, हैन। त्यसैले चाहिँ भिक्षुहरूको चतुप्रत्ययमा भिक्षुहरूलाई औषधि र भैषज्य पनि दान प्रदान गरिन्छ दाताहरूको तर्फबाट। त यो सम्पूर्ण चीजहरू भिक्षुहरूले चाहिँ आफैले प्राप्त गर्ने होइन कि दाताहरूले दान गर्ने हो यो। र यसको लागि चाहिँ भिक्षाटन आउँदाखेरि भिक्षुहरूलाई दाताहरूले दान गर्ने परम्परा थियो, हैन। त भगवान् बुद्धको जीवनमा एउटा घटना भएको थियो। भगवान् बुद्ध भिक्षाटन जानुभयो पञ्चशाल ब्राह्मणहरूको गाउँमा। त भगवान् बुद्ध भनेको त सर्वज्ञ हो, मनुष्य देवता र ब्रह्माको गुरु शास्ता हुनुहुन्छ। त भगवान् बुद्धलाई एकचोटि पञ्चशाल नामक ब्राह्मण गाउँमा भिक्षाटन जानु हुँदाखेरि उहाँ रित्तो पात्र लिएर फर्किनु पर्यो। त्यो ब्राह्मण गाउँमा कसैले पनि के भन्छ भगवान् बुद्धलाई पहिला त दिन्थ्यो सबैले, धर्मचित्त भएका नै हुन् त्यो पञ्चशाल ब्राह्मण गाउँ। तर एक दिन त यस्तो घटना घट्यो बाबा, भगवान् बुद्ध स्वयं पनि रित्तो पात्र लिएर फर्किनु पर्यो। जसरी पात्र चाहिँ भिक्षाटन जाँदाखेरि पात्र धोएर, हैन, खाली पानीले धोएर भिक्षाटन जानुहुन्छ,
त्यसरी नै अन्तिममा फर्किँदाखेरि पनि भगवान बुद्धले पानीले मात्रै आफ्नो पात्र धुनु पर्यो भनेर चाहिँ साहित्यमा उल्लेख छ, ग्रन्थमा उल्लेख छ भनौँ, साहित्य भनौँ हैन। त यो विषय चाहिँ साह्रै अजीबको विषय। भगवान बुद्ध जस्तो पुण्यवान, 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता पुरा गरेर आउनु भएका व्यक्ति, त्यस्तो मैत्री करुणा भएको व्यक्ति हैन, भिक्षाटन जानु हुँदाखेरि भगवान बुद्धको पात्र खाली भयो, रित्तो फर्किनु पर्यो। यो आश्चर्यको विषय होइन हो। यही विषय त एक ठाउँमा के पनि भनिएको छ, भगवान बुद्धहरू भनेको कहिले पनि खाली हात फर्किनु पर्दैन। भगवान बुद्धलाई चतुप्रत्यय परिष्कारहरू सदा सर्वदा सरल र सुलभ तरिकाले प्राप्त हुन्छ। किन त भन्दाखेरि उहाँहरू चाहिँ पहिला पुण्यवान भएको कारणले उहाँहरूलाई अपुग नपुग भनेको के पनि हुँदैन भनेर पनि भनिन्छ। त एकपल्ट पञ्चशाला नामक ब्राह्मण गाउँमा गएपछि भगवान बुद्धले भोजनै पाएन। यो कुरा चाहिँ अलिकति दुविधायुक्त भयो नि है। एउटा ठाउँमा भन्छ भगवान बुद्धको जीवनमा कहिले पनि अपुग नपुग सबै चिजले परिपूर्ण हुन्छ भनेर भनिएको छ भने अर्कोतिर पञ्चशाला ब्राह्मण गाउँमा भिक्षा जाँदाखेरि भोजनै नपाएको त्यस्तो पनि घटना घटेको छ। यसै विषयलाई लिएर मिलेन्द्र राजाले प्रश्न सोधेको थियो नागसेन पन्थीलाई। भगवान बुद्धले अपुग नपुग हैन, उहाँले इच्छा गरेको सारा चिज पुर्याउन सक्ने त्यस्तो क्षमतावान भिक्षुलाई पनि भन्देला भगवानलाई पनि अब तपाईको चाहिँ भिक्षा नपाएको रे एक ठाउँमा, अब यतापट्टि के भन्नुहुन्छ सारा चिज परिपूर्ण हुन्छ सम्पूर्ण हुन्छ भन्नुहुन्छ। यो कुरा त दुविधायुक्त भयो नि भनेर चाहिँ मिलेन्द्र राजाले नागसेन पन्थीले सोधेको प्रश्नको बारेमा मिलेन्द्र राजाले जवाफ दिनुभएको विषय चाहिँ अब चाहिँ म तपाईहरुलाई चाहिँ भोलि मात्रै भनौला। आज त 10 पनि नागिसकेको छ है, बिहानमा अलिकति सानो कार्यक्रम पनि छ आज। त्यही भएर चाहिँ आजको लागि त यति नै गरौँ उपासक उपासिकाहरु है। भोलि चाहिँ म सविस्तार त भगवान बुद्धको जीवनमा यो चतुप्रत्यय भनेको चाहिँ यो चारवटा विषयहरु चाहिँ कहिले पनि अभाव हुँदैन, जहिले पनि सरल सुलभले प्राप्त हुन्छ। उहाँ 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता पुर्याएर गरेर आउनु हुँदाखेरि उहाँले जति पुण्य गरेर आउनुभयो त्यो पुण्यको प्रभावले जहिले पनि उहाँलाई परिपूर्ण हुन्छ। र हामी अब भिक्षुहरु पनि अब हामी जस्तो भिक्षुहरुले त कहिले चाहिँ भोजन खान नपाएको भन्ने छैन हैन। यद्यपि हामीले तपाईहरुले जस्तो कोडालो समाएर काम गरेको छैन, तै पनि चाहिँ धर्मको प्रभावले भोजन त जहिले पनि प्राप्त भइरहेको हुन्छ। त उपासक उपासिकाहरूले चाहिँ धर्मचित्त राखेर व्यवस्था गर्नुपर्छ है भनेर व्यवस्था गरिरहेकै हुन्छ। हामी त भोगो सुन्नु परेको छैन, भगवान बुद्ध भोगो सुन्नु पर्ला र भने त्यो त हुनै नसक्ने। त एकचोटि चाहिँ यो पञ्चशाला नामक ब्राह्मणको गाउँमा के घटना घट्यो जसको कारणले भगवान बुद्धको पात्र खाली भयो भन्ने विषयलाई भोलि मात्रै समाधान गर्नु पर्ला। आजको विषयलाई मैले यही टुङ्ग्याएँ। तपाईले चतुप्रत्यय भनेको चीजलाई तपाईले जान्नु भयो। भिक्षुहरुको जीवनमा तपाईले दान गर्ने भनेको यही चतुप्रत्यय दान गर्ने हैन। र यो चतुप्रत्यय दान गर्ने दाताहरुको लागि धेरै नै लाभ हुन्छ, धेरै नै उनीहरुको जीवन चाहिँ सरल हुन्छ, सुलभ हुन्छ। रोग शोक भय अन्तराय विघ्न बाधाबाट हटिन्छ। आयु आरोग्य सम्पत्ति, आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति पनि वृद्धि भएर आउँछ त्यस्ता चतुप्रत्यय दाताहरुको लागि। त्यसैले बुद्ध शासनमा चतुप्रत्यय दाता बन्ने भन्ने पनि प्रचलन छ। हिजो मात्रै हाम्रो यो बिहारमा गुरु पूर्णिमाको उपलक्ष्यमा हाम्रो चाहिँ श्रद्धालु दाता कपिलमान साके र प्रविता साके है चतुप्रत्यय दाता भनेर पनि उहाँले चाहिँ प्रार्थना गर्नुभएको थियो भन्तेको लागि। अनि मैले पनि अब पहिला पनि चतुप्रत्यय दाता भइरहेकै थियो, गरिरहेकै थियो। आवश्यक चतुप्रत्ययहरु दान गर्दै आउनु भएको हाम्रो उपासकहरु हुनुहुन्छ, कठिन दाताहरु पनि हुनुहुन्छ। हिजो उहाँले चाहिँ प्रार्थना नै गर्नुभयो। प्रार्थना नगरिकन त्यो दान गरिरहनेहरु पनि हुन्छन्। प्रार्थनै गरेर हैन अब चतुप्रत्यय दाता नै हुने
आवश्यकता अनुसार जे भिक्षु जीवनको लागि चाहिने यो चतुर्पट्टीय चिवरहरू, पिण्डपातहरू, शयनासनहरू र औषधिहरू, यो चारवटा चिजहरू चाहिँ त्यो दादाहरूले त्यो भिक्षुको लागि सदा सर्वदा त्यो उपलब्ध गराउने अधिष्ठानका साथ त्यस्तो प्रतिज्ञा गर्ने प्रार्थना गर्छन् कि हिजो गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ। उहाँहरूको आयु अवल सुख बल सम्पत्ति सबै प्राप्त होस् होइन, आर्थिक भौतिक शारीरिक मानसिक र धार्मिक सम्पत्ति यी 5 प्रकारका सम्पत्तिहरू पनि प्राप्त होस् भनेर पनि आशिका व्यक्त गरेँ है उपासक बाजेहरू। अब यो प्रश्नको चाहिँ उत्तर भोलि मात्रै भन्नु पर्यो, आजको लागि यति नै गरौँ र अन्तिममा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महादेव बन्दी श्रद्धेय गुरुवर यादव पण्डित विमर्श लगायत सम्पूर्ण गुरुजनहरू र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस् र उपदेश सुन्नुहुने र प्रत्यक्ष अप्रत्यक्ष उपदेश सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि यो पुण्यको प्रभावले सदा सर्वदा जय होस्, मङ्गल होस्, कल्याण होस्। भोलि हामी बुद्ध लाभान्तराय, बुद्धको लाभमा कसरी अन्तराय आयो भन्ने विषयको बारेमा भोलि हामी कुरा गर्छौँ। भगवान् बुद्धले पनि भिक्षा पाउनु भएन, कसरी पाउनु भएन, किन पाउनु भएन, कि यो सत्य हो कि यो के हो, यो कसैले चाहिँ षड्यन्त्र गरेको हो कि यो के हो भन्ने विषयमा चाहिँ भोलि तपाईँहरूलाई चाहिँ मैले कथा विषयवस्तु सहित तपाईँहरूले चाहिँ जानकारी गराउँला। आजको लागि यति होतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।